दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,18,52,024 संक्रमित, तीमध्ये 7,73,586 को मृत्यु, 1,45,75,618 निको भएर घर फर्किए। आज 581 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 27,241। काठमाडौँमा 139, भक्तपुरमा 14 र ललितपुरमा 15 गरी आज काठमाडौँ उपत्यकामा 168 जना नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकाको जम्मा संक्रमित संख्या 2,134। देशभर 9,639 संक्रमित आइसोलेसनमा उपचाररत, 15,198 क्वारेन्टिनमा। आज मात्र पीसीआर विधिबाट 11,520 जनाको कोरोना परीक्षण। आजसम्म पीसीआर विधिबाट 5,29,427 जनाको परीक्षण। प्रदेश नम्बर 1 मा 1,112, प्रदेश नम्बर 2 मा 3,710, बागमती प्रदेशमा 702, गण्डकी प्रदेशमा 1,532, प्रदेश नम्बर 5 मा 4,289, कर्णाली प्रदेशमा 1,943 र सुदूरपश्चिम प्रदेशमा 4,207 गरी कोरोनाबाट निको हुनेको संख्या 17,495। आज मात्र 160 जना निको। थप 3 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 107। पछिल्लो पटक मृत्यु हुनेमा काठमाडौँकी 58 वर्षीय महिला, मोरङका 60 वर्षीय पुरुष र रौतहटका 32 वर्षीय पुरुष। पर्सामा मेयर, स्वास्थ्यकर्मी र पत्रकार सहित थप 92 जनामा कोरोना पुष्टि। वीरगञ्ज महानगरपालिका, पोखरिया नगरपालिका, जगन्नाथपुर गाउँपालिका र सखुवा पर्सौनी गाउँपालिकाका गरी 92 जनामा संक्रमणको पुष्टि भएको नारायणी अस्पतालका डाक्टर निरज सिंहद्वारा जानकारी। 365 वर्षमा पहिलो पटक रोकिने भयो पञ्चदान पर्व। भक्तपुरमा 365 वर्ष अघिदेखि निरन्तर सञ्चालन हुँदै आएको पञ्चदान पर्व विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणका कारण स्थगित गर्ने निर्णय गरिएको भक्तपुर बौद्ध सम्पदा संघका पूर्व अध्यक्ष पद्मसुन्दर शाक्यद्वारा जानकारी। जुम्लामा अनिश्चितकालीन निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालय जुम्लाले नगरपालिका सहित स्थानीय तहहरूमा गरिएको निषेधाज्ञामा 2077 साल साउन 32 गते राति 12 बजेबाट अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाद्वारा जानकारी। रूपन्देहीको सैना महिनामा 7 भदौसम्म लकडाउन। स्थानीय तहमा कोरोना संक्रमण दर बढ्दै गएपछि नगरस्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 1 गते राति 12 बजेदेखि भदौ 7 गते राति 12 बजेसम्म लकडाउन गर्ने निर्णय। सांसदको कोटमा सुन र चाँदीबाट बनेको नयाँ नक्सा अङ्कित निशान छाप। नेपालको अध्यावधि गरिएको राजनीतिक तथा प्रशासनिक नक्सा अङ्कित संघीय संसदको प्रतीक आइतबार संघीय संसदका पदाधिकारीहरूलाई हस्तान्तरण। भ्रष्टाचार गरेको अभियोगमा सेनाका सहायक रथी सहित 3 जना बर्खास्त। नेपाली सेनाले सम्पत्ति र अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको अभियोगमा सहायक रथी प्रमुख जङ्गबहादुर राणा, महासेनानी नवीन सिलवाल र प्रमुख सुबेदार मिठुराम विश्वकर्मा सैनिक सेवाबाट बर्खास्त। देशभरि युरिया मलको चरम अभाव। नेपाल आइपुग्न अझै 20 दिन लाग्ने। 4 महिना गुजरातको काण्डल बन्दरगाहमा अड्किएर 2 साता अघि मात्र कोलकाता बन्दरगाह पुगेको युरिया मल सबै नेपाल आउन अझै 20 दिन लाग्ने। विद्युत प्राधिकरण हालसम्मकै उच्च नाफामा। विगतमा घाटामा रहँदै आएको प्राधिकरणले आर्थिक वर्ष 2073-74 देखि नाफा गर्न सुरु गर्दै क्रमशः आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76 मा 9 अर्ब 81 करोड र आर्थिक वर्ष 2076-77 मा हालसम्मकै उच्च रु 11 अर्ब 5 करोड रुपैयाँ नाफामा।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। आइतबार राति 12 बजेबाट लागू हुने गरी अब पेट्रोल 205, डिजेल र मट्टीतेल 91 रुपैयाँ प्रति लिटर, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत नै रहने निगमका प्रवक्ता विनितमणि उपाध्यायद्वारा जानकारी। सुशील भट्टलाई लगानी बोर्डको सीईओका रूपमा काम गर्न बाटो खुल्ला। आइतबार लगानी बोर्ड नेपालका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील भट्टलाई काममा फर्कन उच्च अदालत पाटनले यसअघि जारी गरिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश। राष्ट्र बैंकले पुनः कर्जाका लागि आवेदन माग्यो। न्यूनतम ब्याज 1% मात्रै। पुनः कर्जा कोष मार्फत बैंक तथा वित्तीय संस्थाले कोरोना प्रभावित ऋणीसँग 3 देखि 5% मात्रै ब्याज दर असुल्न पाउने। सोमबार सुन चाँदीमा सामान्य गिरावट। आज छापावाल सुन तोलाको 98,200 र चाँदी तोलाको 1,315 मूल्य कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। उद्योग विभागमा अत्यावश्यक बाहेकका सबै सेवा स्थगन। कोभिड-19 को फैलिँदो संक्रमणलाई मध्यनजर गर्दै एक साताका लागि सेवा स्थगन गरिएको विभागका निर्देशक एवं सूचना अधिकारी विनोद कुमार खड्काद्वारा जानकारी। नेपाल भारत संयन्त्र बैठक सम्पन्न। भारतीय सहयोगमा 46,000 घर पुनः निर्माण। नेपालमा भूकम्पबाट भत्किएका घर पुनः निर्माण गर्ने क्रममा भारतले प्रतिबद्धता गरे अनुसार 50,000 मध्ये 46,000 घर निर्माण भएको नेपाल भारतबीच संयुक्त निरीक्षण संयन्त्रको सोमबार काठमाडौँमा सम्पन्न बैठकद्वारा जानकारी। खाद्य वस्तुको 3,200 नमुना सङ्कलन गर्दा 154 मापदण्ड विपरीत। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्ष 2076-77 मा खाद्य वस्तुका 3,200 वटा नमुना सङ्कलन गरेर अध्ययन गरेकोमा 154 वटा मापदण्ड विपरीत देखिएको र 55 व्यावसायिक फर्म विरुद्ध मुद्दा दायर गरिएको उल्लेख। रेमडेसिभिर औषधि आयातका लागि 3 वटा आयातकर्ताले पाए अनुमति। कोरोनाको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधि आयातका लागि यति फर्मा केयर, भियोभिस लाइफ साइन्सेस र सिनर्जी ओभरसिजले पाए अनुमति। बेलारुस राष्ट्रपतिको र्यालीलाई छायामा पार्दै सामूहिक प्रदर्शन। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्काका विपक्षीहरूद्वारा 10,000 को संख्यामा राजधानी मिन्स्कमा भेला भएर विवादित चुनाव विरुद्ध प्रदर्शन। धाँधलीपूर्ण भनिएको चुनावी नतिजा र विगतका प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपलाई लिएर बढ्दो आक्रोश। स्पेनमा मास्क नलगाउने भन्दै हजारौंको प्रदर्शन। स्पेनको राजधानी मड्रिडमा हजारौं प्रदर्शनकारीहरूद्वारा स्पेनिस सरकारले सार्वजनिक स्थानमा र घर बाहिर मास्क लगाउन अनिवार्य गरेपछि यसको विरोधमा प्रदर्शन। पोल्यान्डमा थप सैनिक तैनाथ गर्न सम्झौता। संयुक्त राष्ट्र अमेरिकाका विदेश मन्त्री माइक पोम्पेयोद्वारा पूर्वी युरोपेली मुलुक पोल्यान्डमा थप अमेरिकी सैनिक तैनाथ गर्ने सम्बन्धी एक सम्झौतामा हस्ताक्षर। सम्झौतापछि पोल्यान्डमा थप अमेरिकी सेना तैनाथ गर्न अमेरिकालाई बाटो खुल्यो। अमेरिकाको ओहायोमा गोली चल्दा 17 जनाको मृत्यु। अमेरिकाको ओहायो राज्यको सन सिटीमा आइतबार बिहान भएका फरक हमलामा परेर 17 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। उत्तर प्रदेशका मन्त्री चेतन चौहानको कोरोना संक्रमणबाट मृत्यु। कोरोनाबाट संक्रमित भारतको उत्तर प्रदेशका मन्त्री चेतन चौहानको निधन भएको उनका भाइ पुष्पेन्द्रद्वारा पुष्टि। जापानको अर्थतन्त्रमा कोरोना भाइरसबाट झन्डै 28% सङ्कुचन। कोरोना भाइरसका कारण उपभोग र व्यापारमा कमी आएसँगै अर्थतन्त्रमा 27.8%ले गिरावट। जापानी अर्थतन्त्रमा आएको यो गिरावट दोस्रो विश्वयुद्धपछि पहिलो पटक भएको विश्लेषण। कोरोना महामारीका बीच बांग्लादेशको अर्थतन्त्रमा सुधार। कोरोना भाइरस कोभिड-19 को महामारीका बावजुद आर्थिक वर्ष सन् 2019 र 20 मा बांग्लादेशको अर्थतन्त्र 5.24%ले बढ्यो। अर्थशास्त्रीहरूद्वारा अन्य मुलुकको तुलनामा बांग्लादेशको अर्थतन्त्र छिट्टै नै लयमा फर्कने अनुमान। भारतीय पूर्व राष्ट्रपति मुखर्जी भेन्टिलेटरमा, अवस्था गम्भीर। कोरोना भाइरसका कारण बिरामी परेका भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको अवस्था अझै गम्भीर रहेको र उनलाई भेन्टिलेटरमा राखिएको दिल्ली स्थित सैनिक अस्पतालद्वारा जानकारी। प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै स्पेनिस क्लब सेभिल्ला युरोपा लिगको फाइनलमा प्रवेश। आइतबार राति भएको खेलमा युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै सेभिल्ला युरोपा लिगाको फाइनलमा। गोल्डेन बॉयको मनोनयनमा रियल मड्रिडका 4 खेलाडी। आइतबार 100 खेलाडीबाट 60 जनाको मनोनयनमा रियलका 4 खेलाडी मनोनित। विभागीय एपीएफका 2 फुटबल खेलाडीमा कोरोना संक्रमण पुष्टि। तराई क्षेत्रबाट ड्युटीमा खटिएर काठमाडौँ फर्किएपछि परीक्षण गराएका उक्त खेलाडीमा संक्रमण देखिएको एपीएफका 1 जना अधिकारीद्वारा जानकारी।
बार्सिलोना प्रशिक्षक सेटिन बर्खास्त। क्याटालान टोली बार्सिलोनाले यसै साता प्रशिक्षक किके सेटिनलाई पदबाट बर्खास्त गर्ने क्लबका अध्यक्ष जोसेफ मारिया बार्टोमेउद्वारा जानकारी। गोलकिपर प्रशिक्षकमा नियुक्त मल्लको काज एन्फाद्वारा फिर्ता। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप छनौटका बाँकी खेलका लागि गोलकिपर प्रशिक्षकमा नियुक्त गरेको विकास मल्लको काज छनौट खेल स्थगित भएपछि फिर्ता गरिएको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा जानकारी। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।